हेलो, हेलो। तिमीसँग यसो परिचय देऊ न। मेरो नाम कबीर हो, म जापान आएको 2 वर्ष भइसक्यो क्या हो। अहिले तिमीलाई जापानको युनिभर्सिटी आएर कस्तो भइरह के कस्तो हुने हो? पढाइ गाह्रै पर्छ, अनि युनिभर्सिटी चाहिँ गाउँमा पर्छ। गाउँमा पढेपछि त्यसपछि काम पाउन त्यहीँ हो, गाह्रो पर्छ। अनि जापान आएर युनिभर्सिटी पढेर पैसा चाहिँ कति कमाइदो रहेछ त एउटा स्टुडेन्टले महिनामा? युनिभर्सिटी पढेपछि कि पढेर पढ्दै गर्दा चाहिँ? पढ्दै गर्दा अब आफूमा डिपेन्ड पर्छ, आफूले कतिको गानबाट त्यहाँ हान्न सकिन्छ त्यही अनुसार हो। लगभग कति यति एउटा नेपालीले छाप्न सक्ला? एउटा नेपालीले अब भाइ त हानेर कति नै छाप्न सक्ला र त्यही अब हतारा किसुकी गरेर कमाउने भनेको त्यही हो, 250 हुन्छ। 250 तिम्रो अब होकेनहरू सबै तिरेर बच्ने कति 1,00,000 जति बच्ला रे। अब त्योमा त्यो कस्तो 28 घन्टा काम गरेर त्यति कमाइन्छ? 28 घन्टा होइन, अब त्यो गेनकिनमा कामहरू पायो भने त्यही हो। 28 घन्टा काम गरेर गर्छु भनेर सोचेँ भने त्यो हुँदैन कस्तो। अनि 28 घन्टा बढी काम गर्न पाइन्छ र एउटा स्टुडेन्टले पाइहाल्छ नि? अब त्यो आफ्नो नौरेकोमा भर पर्छ, आफूले खोज्न सक्नुपर्छ त्यही हो। अब के भन्ने, अब नेपालीहरू हुन्छन् नहुने होइन, तर उनीहरूको भरमा पर्नुभन्दा नि आफूमा भर परेर गर्दा चाहिँ बेस्ट होला जस्तो लाग्छ है। एउटा नेपालीले चाहिँ युनिभर्सिटी पढ्दै गर्दा चाहिँ कति यति घर पठाइन्छ होला महिनामा चाहिँ? महिनामा मैले नै पठाएकै होइन, के अरूले पठाउला र कति पठाउने हो र पठाउला। अब एक महिना खेपेर अर्को वर्ष गर्दै यस्तो गर्दा लगभग भनौँ न तिम्रो दुई महिनामा 1,50,000 जति पठाउन सकिएला। जस्तै युनिभर्सिटी पढेर कुनै रिग्रेट त छैन? रिग्रेट त छैन कि, त्यही युनिभर्सिटी पढेर रिग्रेट छैन, तर अलिकति पहिला तोखाइमा बसेको मान्छे अनि गाउँमा अचानकै आइयो अनि यताउति घुम्ने ठाउँहरू नभएर बासेहरू राम्रो नभएर अलिकति कस्तो कस्तो फिल हुन्छ त्यही हो, अरू सब ठिक छ। ल ल, धन्यवाद है। ल ल, अरिगातो।